कालेबुङ जिल्लाको सुदूरवर्ती क्षेत्रबाट नाबालिक यौन शोषणको घटना अघि आएको छ। नाबालिक यौन शोषणको उक्त घटनामा सबैभन्दा हैरान बनाउने कुरा के रहेको छ भने आरोपी भीम राई 2 वर्ष अघि नै नाबालिक यौन शोषणको आरोपमा पक्रा परिसकेका हुन्। त्यति मात्र होइन, उनी 2 वर्ष अघि जुन नाबालिक यौन शोषणको आरोपमा पक्रा परेका थिए, यसपल्ट पनि आरोपी भीम राईले सोही नाबालिकलाई यौन शोषण गरेको आरोप रहेको छ। 2 वर्ष अघि 6 वर्ष रहेकी नाबालिक यस वर्ष 8 वर्षकी भएकी छिन् भने भीम राईले यसपल्ट पनि सोही नाबालिकलाई यौन शोषण गरेको आरोपमा पुलिसले पक्राउ गरेको छ। उक्त घटना बितेको 24 जुलाईको दिन भएको हो भने आरोपीलाई पुलिसले 27 जुलाईको दिन पक्राउ गरेर पोक्सो कानुन अनुसार मुद्दा दर्ता गरेर कालेबुङ अदालतमा पेश गरिसकेको छ। उक्त घटनाको खुलासा त्यति बेला भएको हो जति बेला पीडित नाबालिक भुँडी दुखेर अस्पतालमा उपचार्थ भर्ना भएकी थिइन्। डाक्टरले नाबालिकसँग यौन दुर्व्यवहार भएको हुन सक्ने शङ्का भएपछि सोधपुछ गर्दा नै उक्त घटनाको खुलासा भएको हो। त्यसपछि परिवारका मानिसहरूले पीडित नाबालिकलाई फकाएर सोधपुछ गरेपछि 2 वर्ष अघि यौन शोषण गर्ने भीम राईले नै यसपल्ट पनि आफूलाई यौन शोषण गरेको बताएकी हुन्। यसभन्दा अघि आरोपी भीम राई गत 2 दिसम्बर 2018 दिन नै सोही नाबालिकलाई यौन शोषण गरेको आरोपमा पोक्सो कानुन अन्तर्गत पक्राउ परेका व्यक्ति हुन्, जुन मुद्दाको सुनवाई अहिले पनि चलिरहेको छ। तर वैश्विक महामारी कोरोनाको कारण न्यायालयबाट त्यति बेला जमानत पाएका आरोपी भीम राईले पुनः 2 वर्षपछि सोही पीडित नाबालिकलाई यौन शोषण गरेको घटनाले सबैलाई स्तब्ध बनाएको छ। उक्त घटनाको विरोधमा अनि नाबालिक पीडिताले न्याय पाउनुपर्ने मागमा आज मानिसहरूले धरना प्रदर्शन गर्दै आरोपी व्यक्तिलाई कडा कानुनी कारवाही गर्नुपर्ने माग गरेका छन्। उनीहरूले आफूहरूको आस्था न्यायालयप्रति रहेको अनि न्यायालयले पीडितालाई न्याय दिने छन् भन्ने कुरामा आफूहरू आश्वस्त रहेको भन्दै पीडितालाई न्याय दिनका निम्ति अदालतले आरोपी व्यक्तिलाई कडाभन्दा कडाई सजा दिनुपर्ने पनि माग गरेका छन्। एकदमै राम्रो भयो, धेरै कुरा हामीलाई क्लियर भयो, धेरै कुरा हामी बुझ्यौँ। जतिमा हाम्रो मनमा जति एउटा संख्याहरू थियो त्यो चाहिँ एकदमै आज यहाँ आएर चाहिँ एकदम क्लियर भयो। उहाँहरूले पनि हामीलाई सहायता गर्नुको लागि एकदमै रेडी हुनुहुँदो रहेछ। र उहाँले जे भन्नुहुँदैछ एउटा त्यो चाहिँ एउटा रेसिपोकल हुनुपर्छ, गिभ एन्ड टेकको हुनुपर्छ। किनभने उहाँहरूको पनि कतिवटा उसमा चाहिँ हात बाँधिएको हुँदो रहेछ, कानुनको यो यस्तै हुँदो रहेछ। जब कानुनको उसमा टेबलमा जान्छ त्यति बेला कतिवटा एभिडेन्सहरू चाहिँ हामीले राम्रोसँग प्लेस गर्न सक्नुपर्छ भन्ने चाहिँ उहाँहरूले राम्रो एडभाइस गर्नुभयो। पब्लिक प्रोसिक्युटर ज्यूहरूलाई भेट्यो अनि यहाँ पोक्सा स्पेसल कमिटीको मेम्बरहरूलाई पनि भेट्यो अनि भाइस प्रेसिडेन्ट यहाँ भाइस प्रेसिडेन्ट भयो, यहाँ उहाँको बार एसोसिएसन अफ कालिम्पोङको गण्यमान्य ज्यूहरूलाई पनि भेट्यो अनि हामीलाई आशा छ कि अहिले चाहिँ हामीलाई धेरै सेटिस्फाइङ एडभाइजहरू, राम्रो राम्रो एडभाइजहरू दिएको छ। कतिवटा चाहिँ जतिवटा काम हामीले नगरेको बिर्सिरहेको छ। तपाईँहरूको माग चाहिँ के हो, तपाईँले किन बार? हाम्रो माग चाहिँ यस्तो थियो कि अब हाम्रो चाहिँ लाटासिता हिसाबमा चाहिँ त्यो जुन चाहिँ त्यो भीम बलात्कारी, त्यो जुन बलात्कार गर्ने मान्छे त्यो भीम चाहिँ फेरि यो बेल भएर चाहिँ बाहिर ननिस्कोस्,